पक्षीहरू आनन्दित छन्, चराचुरुङ्गीहरू हेर्नुहोस्, वृक्ष हेर्नुहोस्, फुल हेर्नुहोस्, हावा हेर्नुहोस्, यो चाँद तारे सूर्यहरू सदा एकनाश आनन्दित छन्। मनुष्य किन यस्तो भएको जो कि मनुष्य प्रकृतिको सबभन्दा सर्वश्रेष्ठ कृति भन्छन् होइन। अगर बाहिरबाट ठिक हुने हो भने त यति शिक्षा बढेको छ, मान्छे खाने भोजन बढेको छ, सबै राष्ट्रहरूले आफ्नो चाहिँ साह्रै स्थितिलाई बलियो बनाइसकेका छ होइन। मान्छे अलि सुखी देखिन्छ बाहिरबाट, तर अगर त्यसले गर्दा त भित्रको स्थितिमा युद्ध खत्तम हुनुपर्ने हो नि, प्रेम आउनुपर्ने हो नि। हामीले चाह्यो भने यो प्रकृतिलाई चाहिँ बदल्न सक्छौँ। यहाँ तिम्रो कोही छँदै छैन, तिमी आयो बस त्यसै थाहा पनि भएन किन आएको भनेर, हामीले कुनै कारण थाहा छैन। हामी जानेर पनि आएको होइन। अब अहिले हामी जानेर पनि मरिरहेको छैन, बिचमा पनि हामीले आएको छौँ, आफै निक्लेछौँ, अहिले चलिरहेको जीवन अब हामी जाने हो कि होइन। अब यहाँ एउटा कुरो भने मेरो जस्तो के छ त, मेरो अलावा मेरो जस्तो अरू के होला त, हो कि। सबभन्दा ठुलो कुरो के बुझ्नुपर्छ भने जुन धेरै इम्पोर्टेन्ट छ जीवनको लागि, त्यो चाहिँ कस्तो छ नि, मनुष्यलाई त्योपट्टि जाने स्थिति नै भएन, बनाउने बचपनदेखि नै भएन नि। बचपनदेखि नै हामीहरूलाई चाहिँ शिक्षा दीक्षा दियो, समाजमा बस्ने जिउने कसरी भनेर त्यो संस्कारहरू दियो होइन, सिकाइयो। तर उसले यो चाहिँ सिकाउँदै सिकाएन कि तपाईँ को हो, कहाँबाट आएको हो, तपाईँको जीवन के हो, तपाईँको रहस्य सत्य के हो भन्ने त्यो त कसैले बताउन सकेन, कसैले त्यो त यादै भएन नि त। जन्म भइहाल्यो, जीवन भइहाल्यो, अब यसलाई चाहिँ कसरी सर्भाइभ गर्ने, कसरी जिउनेतिर मात्रै लाग्यो क्या मान्छेले, हामीले। तर एक्चुअलमा यो चाहिँ के भएन कि यो तपाईँको भित्र तपाईँ को हो, तपाईँको सत्य के हो भन्ने कुरो चाहिँ पत्ता लगाउने चाहिँ कुनै स्कुलले गर्यो न कसैले गर्यो, न आमा बाउले कहिले सम्झायो। अनि अहिले आएर के छ भने बुद्ध पुरुषहरूको कुरा सुन्यो, भगवान्को कुरा सुन्यो, सुनेपछि बल्ल लाग्यो कि भित्र अरे बाफ्रे केही कुरोहरू सत्य रहेछ, चुकिया छौँ हामीहरूले, त्यतातिर चाहिँ नजर उठ्न थाल्यो क्या। नत्र भने त खालि जिउने, खानापिना गर्ने त्यतिको लागि मात्रै, सर्भाइभ गर्नुको लागि मात्रै गर्न सक्यो। अहिले आएर बल्ल सुरु भएको छ त्यो कुराहरू, जो कि जीवनको सबभन्दा सार्वत्रिक महत्त्वपूर्ण जुन पक्ष छ। त्यो भन्दैन जहाँ हामीले रुख हो, पात देखिन्छ, फलफुल देखिन्छ, तर जरा देखिँदैन नि। सबै काम त जराबाट भइरहेछ नि। त्यो जति रुट त्यो जराबाटै आएर चाहिँ सबैतिर जुन रस पुगिराखेको छ, श्वास पुगिराखेको छ, ती जराबाटै चाहिँ निक्लेर सबै कुरो भइराखेको छ नि। तर हामीलाई कस्तो छ भने त्यो जरा चाहिँ देख्दैन हामीले। हाम्रो जीवनको पनि त्यही हो, हाम्रो भित्र जुन स्रोत छ, जीवनको जुन स्रोत छ, जुन ऊर्जा छ, त्यसले हामीलाई काम गरिरहेछ। तर हामीले के छौँ, त्यता फर्किँदै बाहिर मात्रै हेर्छौँ, अनुहार हेऱ्यो, कामको उसको बोली हेऱ्यो, उसले गरेको कार्यहरू हेऱ्यो, त्यो मात्रै हामी हेर्दैछौँ। तर यसको कहाँबाट आइरहेछ, कुन स्रोतबाट आइरहेछ भन्ने कुरा हामीले फर्केर हेर्न सकेको छैन। हिजोको प्रवचन थियो नि ओशोले भन्नुभएको, हिजोमा प्रश्नमा के सोधेको थियो भने म को हुँ, म कहाँबाट आएको हुँ, म कहाँ जान्छु, मेरो नियति के हो होइन, सोधेको थियो। ओशो के भन्नुहुन्छ भने यो जीवनको सर्वाधिक महत्त्वपूर्ण प्रश्न हो। र त्यो प्रश्न यस्तो प्रश्न छ कि त्यो प्रश्न मलाई नसोध भन्नुहुन्छ, मलाई नसोध, त्यो प्रश्न तिमीले स्वयंलाई सोध। किनभने यो यस्तो महत्त्वपूर्ण प्रश्न छ कि यो प्रश्नको जवाब तिम्रो बाहिरबाट कसैले दिनै सक्दैन। यस्तो होइन कि जवाब दिएका छैनन्। उपनिषदमा ऋषिमुनिहरूले, द्रष्टाहरूले, सन्तहरूले सबैले भनेका छन् तिमी को हो भनेर। आत्मा हो भन्छन्, कसैले के भन्छन् परमात्मा हो, अहम ब्रह्मास्मि भनेका छन्। तर त्यो तिम्रो केही कामै छैन। उनीहरूले जे जाने उनीहरूको लागि हो, तिमीलाई त हुँदै होइन। उनीहरूले जानेको कुरा, उनीहरूले बुझेको कुरा हामीलाई काम लाग्ने होइन भन्नुहुन्छ उहाँ। के भन्छन्, यो चाहिँ तिमीले आफै खोज्नुपर्छ। र यो प्रश्न यति महत्त्वपूर्ण छ कि यसलाई अन्तर्मुखी भएर भित्र गएर नै यसलाई खोज्न सकिन्छ। र त्यसले गर्दा के भन्छन्, यो प्रश्न कसैलाई नसोध, यो स्वयंलाई सोध होइन। हाम्रो सबभन्दा ठुलो समस्या त्यही त छ नि। अहिले हामीले के छ भने हाम्रो सबै पहिचान हामीले बाहिरबाट मागिरहेको छ नि, शिक्षाबाट, सर्टिफिकेटहरूबाट होइन, समाजद्वारा, अरू व्यक्तिहरूद्वारा हामी आफ्नो पहिचान गराउन खोज्छौँ कि म को हुँ भनेर चाहिँ हामीले चिनाउन खोज्दैछौँ। तर
तर तिनीहरूले भनेको जेसुकै जतिकै सर्टिफिकेट दिए पनि जतिकै ठुलो सम्मान दिए पनि जसले जेसुकै भने पनि फेरि पनि त मेरो पहिचान हुँदै भएन नि। म को भने मलाई त थाहै भएन नि, हो कि होइन? त के भन्नुहुन्छ भने जबसम्म तिमी स्वयंको भित्र पस्दैनौ, आफूनिर फर्केर जबसम्म यो प्रश्न सोध्दैनौ, तबसम्म पाउँदैनौ स्वयंको सत्तालाई। हिजो बडा राम्रो प्रश्न हामीले सुनिरहेको थियौँ। भगवान् भन्नुहुन्थ्यो कि पहिले शब्दबाट भन, यसलाई मुखबाट भन, त्यसपछिबाट फेरि त्यसलाई भावले भन, त्यसपछि त्यो पनि छोडिदेऊ, अनि भित्र प्राणले मात्र त्यसलाई चाहिँ भन्न सकोस्। र फेरि हतार नगर्नु, तिमी यो हो ऊ हो भनेर जेसुकै भने अरूले दिएको नाम, अरूले दिएको पहिचान बिचमा आउँछ, मन आउँछ, तिमी यो हो, तिमी फल्ला हो, तिमी चिल्ला हो, त्यसमा नरोक्नु। ती सब पहिचानहरू होइनन्, तिमी होइनौ। ती सबलाई छोडेर शून्यमा प्रवेश गरेर भित्र चित्त निर्मल जब शान्त होस् अनि मात्र त्यसभित्रबाट चाहिँ पहिचान आउँछ भन्नुहुन्छ नि उसले। हामी कति ठुलो उसमा रहेछौँ त हामी बाहिरबाट नै हामीले खोजिरहेको छौँ पहिचान, तर हाम्रो पहिचान बाहिरबाट हुन रहन्छ। अर्को उहाँले के भन्नुभयो भने यो नियतिको कुरा नगर भन्नुहुन्छ। ओशो नियति, प्रकृतिको कुनै नियति छैन, त्यो शाश्वत हो, सदा छ यो। ओशो के हुन्छ, नियति भनेको त कुनै मेसिनको हुन्छ, हेतु हुन्छ, के कार्यको लागि त्यो मेसिन बनाएको, त्यसले के उपलब्ध गर्ने हो, त्यसले के प्रडक्सन गर्ने हो, त्यसले के बनाउने हो, त्यसको दूरी कहाँसम्म छ भनेर, होइन, उसको आयु कतिसम्म छ भनेर। तर मनुष्यको र यो प्रकृतिको नियति छैन, त्यो ह्यापनिङ हो। यो ओशो के भन्छ भने परमात्मा यति ऊर्जा छ परमात्मासँग, यति विशाल छ परमात्मा कि त्यो ऊर्जाको क्रिएसन हो सबै। त्यो सौन्दर्य, नृत्य, फुलको कलर, हावाको हिँड्नु, यो सूर्यको रोशनी, यो सब परमात्माको चाहिँ अतिरिक्तता, ऊर्जाको अतिरिक्तता, नियति चाहिँ होइन भन्नुहुन्छ क्या। जस्तै ओशोले बडा राम्रो हिजो भन्नुभयो नि, भान गगलाई कसैले सोध्यो, आर्टिस्टलाई, कि तिमीले अहिले जुन चित्र बनाएको छौ, यो चित्रको तिमीले अन्तिम रङ भर्यौ, यसमा यसको नियति के हो, यसको चाहिँ उद्देश्य के हो, यसले के भन्न खोज्छ? ऊ छक्क पर्यो। उसले के भन्यो भने उसो भन्नुहुन्छ, ऊ त आश्चर्यचकित भएर हेऱ्यो त्यो व्यक्तिलाई। उसले बाहिर हात समातेर लिएर गयो, एउटा फुललाई देखायो, गुलाबको फुललाई, उसलाई बताउ त यसको नियति के होला, के उद्देश्य होला यसको। जस्तै यो फुल बिना उद्देश्य फुलिरहेछ, सुगन्ध दिइराखेको छ, सौन्दर्य बिखेरिराखेको छ, त्यस्तै मेरो त्यो आर्ट पनि हो भन्छ। हाम्रो जीवन पनि त्यस्तै छ। ओशो के भन्नुहुन्छ भने यो जुन सागर छ, परमात्माको जो विराटता छ नि, त्यो विराटतामा हामी एउटा सानो सानो बुन्द जस्तो छौँ, सानो सानो इकाइ छौँ। ओशो के भन्नुहुन्छ भने यो पुरा विराटलाई, यो पुरा परमात्मालाई, उसको चाहिँ ऊर्जालाई, उसको उपस्थितिलाई बुझ्नको लागि तिमीले पुरै खोज्नै पर्दैन, एउटा बुन्दमै समग्र रूपले त्यो समेटिएको छ। एक एक बुन्द जोडेर चाहिँ सागर हुने होइन कि, एक एक बुन्द नै आफूमा पूर्णता छ। तिमीले आफूलाई शून्यभित्र गएर चिन्ने बित्तिकै प्रकृतिको सारा रहस्य थाहा हुन्छ तिमीलाई। त्यसले गर्दा स्वयंभन्दा पनि स्वयंमा जाऊ। यो प्रश्न एकदमै गहराइले भित्र उतारौँ। अनि ओशो के हुन्छ लास्टमा उहाँ नै बताउनुहुन्छ कि तिमीलाई थाहा हुन्छ कि तिमी चैतन्य हो, तिमी सच्चिदानन्द हो, तिम्रो स्वरूप यो भनेर। अनि हाम्रो कस्तो छ भने बचपनदेखिको शिक्षा दीक्षा त्यसो भएन नि त। हामीलाई खोइ दियो त शिक्षाहरू, त्यस्तो शिक्षा त हामीलाई दिँदै दिएन। हामीलाई त शिक्षा के दियो भने कसरी तिमी यो संसारमा बस्छौ, कसरी कमाउँछौ, तिमीले कुन शिक्षा लिएर, कुन चाहिँ स्किल लिएर पढ्यौ भने, कुन विषय लिएर पढ्यौ भने धेरै पैसा अर्जन गर्न सक्छौ, के यस्तो गरेर भने मान्छेको समयमा तिमी आफूलाई त्यो पहिचान बनाउन सक्छौ। हामीले त्यही सिकायो नि। तर हामीले यो कहिले पनि सिकाएन कि तिमी को हो, तिमी कहाँबाट आएको, तिमी कहाँ जाने हो, तिम्रो हुनुमा के रहस्य छुपिएको छ, तिमी प्रकृतिसँग तिम्रो के रिलेसन छ, तिम्रो यो प्रकृतिको बिच तिमी एक्लै आछौ, एक्लै जाँदैछौ यहाँबाट। जब जन्म तिम्रो हातमा थिएन, मृत्यु तिम्रो हातमा छ भने यो जीवन त पनि परमात्माकै हातमा होला नि त। जब जन्म उसले दियो, मृत्यु उसले दिन्छ भने यो जीवन उसैले दिन्छ। यो जीवनलाई कसरी बुझ्ने हो, त्यो बुझ्नलाई चाहिँ तिमी कमसेकम भित्र जाऊ। त्यसले गर्दा ओशोले के भन्नुहुन्छ भने ध्यान नै एउटा यस्तो माध्यम छ जुन माध्यमद्वारा चाहिँ तपाईँले यो सब रहस्यहरूलाई प्रकट गर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। आजसम्म जसले पनि जाने
आफ्नो भित्र पसेर ध्यानस्थ स्थिति भएर चित्तको शान्त स्थितिमा बुझे हैन। हाम्रो पनि के छ भने हामी गुरुसँग लागेर भगवान्सँग जोडेर त्यतै हिँडेको हो। उसोले के भन्नु भने दुईटा मार्ग छ जाने, एउटा ध्यान एउटा प्रेम। प्रेम भनेको चाहिँ के भन्नुहुन्छ भने प्रेम भनेको समस्त प्रकृतिको समस्त भावभङ्गीहरूलाई सबैलाई एकैचोटि स्वीकृति दिने, उसको उपस्थितिलाई पूर्णताले स्वीकृति दिने, जे छ परमात्माको जस्तो स्वरूप जे जस्तो छ त्यहाँ त्यसलाई एकैचोटि स्वीकृति स्थितिमा ल्याउने प्रेम। अर्को के भन्छ भने यसरी गयो भने पनि तिम्रो चित्त स्थिति शान्त हुन्छ, मन शान्त हुन्छ, तिमी त्यो प्रकृतिसँग एक हुन्छौ, आनन्दको अनुभूति। अर्को के हुनुहुन्छ भने तिमीले छोडिदिन्छौ, शून्य हुने, जे जस्तो छ यताति छोडिदिएर भित्र पस्ने, त्यसमा पनि तिम्रो भित्रभित्रको चित्त स्थिति शान्त हुन्छ र तिमीले देख्छौ त्यो अवस्था बुझ्छौ। उसो के भन्छ ध्यान र प्रेम दुईटा बाटो छ र दुईटै एकै ठाउँ लगेर जोडिन्छ। उसले बडा राम्रो हुनुहुन्छ, पहिले सुरुवात त्यताबाट गरौँ। प्रकृतिलाई जान्नलाई स्वयंलाई जान्नको लागि दुईटा मार्ग भन्नुहुन्छ उहाँले। हाम्रो के छ भने गुरुले दिएको दिशामा हामी दुई मार्गबाट हिँड्ने व्यक्तिहरू छौँ। उसोले के हुन्छ भने कोही ध्यानबाट हिँड्छन्, कोही प्रेमबाट हिँड्छन्, तर पुग्ने गन्तव्य त्यहीँ हो भन्नुहुन्छ होइन। ओशो बडा राम्रो तरिकाले भन्नुहुन्छ, अगर तिमीले प्रेममा हिँड्यौ, तिमीले प्रेम फैलायौ, प्रकृतिसँग तिम्रो रिलेसन प्रेमपूर्ण स्थिति भयो, तिमी भक्तिमा डुब्यौ भने अन्ततः निक्लिँदाखेरि चाहिँ ध्यानमा निक्लिन्छौ। एउटा व्यक्ति ध्यानमा डुब्यो, समग्रलाई छोडेर स्वयंमा थिर भयो, हुँदा हुँदै भर्खर निक्लिँदाखेरि उसको भित्र भक्ति प्रेम भइसकेको हुन्छ। अन्ततः भित्र लास्टमा जाँदाखेरि ध्यानमा डुबेकोले प्रेम पाउँछ, प्रेममा डुबेकोले ध्यान पाउँछ। ओशो के भन्नुहुन्छ, मैले एउटा चाहिँ तिमीहरूको लागि एउटा दुईटा तेस्रो मार्ग दिएको छु, जो मार्ग ओशो भन्नुहुन्छ। जब अन्तमा गएर त्यो घटना घट्छ भने यहीँबाट किन नघटाउनु, त्यसले गर्दा उसो हुन्छ ध्यान र प्रेम दुईटैलाई सँगै लिएर हिँड। मात्राको फरक होला, कोही प्रेमपूर्ण धेरै होला, कोही ध्यानको स्थितिमा होला, तर ध्यान र प्रेम दुईटैलाई सँगसँगै लिएर हिँड। अन्ततः गएर चाहिँ जब दुईटै खुट्टाले चाहिँ त्यहाँ पुग्नु छ भने अहिले नै दुईटै खुट्टाले किन, त्यहाँ गएर दुईटै खुट्टा टेक्नु छ भने अहिले नै दुईटै खुट्टा टेकेर किन नहिँड्ने। त्यसले गर्दा ओशोले बडा सजिलो तरिकाले भन्नुभएको छ कि दुईटै तरिकाको व्यक्तिलाई चाहिँ समेट्नु भएको छ भगवान्ले होइन। हामी त्यसैमा पढेर छौँ। ओशोले दिएको कुरा हामी बिहान उठेर ध्यानमा लाग्छौँ, नाच्छौँ, गाउँछौँ, आनन्दित हुन्छौँ, अनि आफ्नो भित्र बसेर ध्यानस्थ स्थितिमा पनि जान्छौँ। चित्तको शान्त अवस्था छ, भित्र बाहिर प्रेमपूर्ण स्थिति छ। र यो देशमा चाहिँ करिब करिब समस्त मनुष्यलाई चाहिएको छ, किन प्रत्येक मनुष्य दुखी छौँ, अशान्त छ, पीडित छ। पुरा प्रकृति अहिले यसरी हेर्ने हो भने युद्ध नै युद्ध छ। अहिले भर्खर सिरियाको स्थिति भइरहेछ, मान्छे माइग्रेट भएर भागिरहेछन्, त्यहाँबाट भाइरस आइरहेछ, कोरोना भाइरसले जम्मै देश 40वटा राष्ट्रले भन्दै पनि गरिरहेछन्। प्रत्येक ठाउँ हेर्नु भन्यो भने युद्ध, इन्डियाको र पाकिस्तानको र इन्डियाको त्यस्तिकै चलिराखेको छ, कम्प्लिट चलिरहेको छ। भन्दा यसरी हेर्दाखेरि त मनुष्य कोही सुखी छैन त। दुःखले उनीहरूलाई के छ भने यस्तो अँध्यारो पक्ष बतायो कि मिटाउन खोजिरहेछन् एकअर्कालाई। र हाम्रो क्रियाकलापले गर्दा के भन्छ भने हामी सबलाई हाम्रो स्थिति बहुत ही मुस्किल भइरहेछ। त्यसले गर्दा कस्तो देखिएको छ भने ओशोको अलावा कुनै उपाय नै छैन। ओशो भनेको कस्तो भने तपाईँ हामीहरूलाई चाहिँ यी सबैबाट स्वतन्त्र बनाएर तपाईँको हाम्रो चित्त दिशालाई चाहिँ शान्त स्थिति बनाएर प्रेमपूर्ण भित्र ध्यान बाहिर प्रेम जीवनलाई जिउने तरिका। ओशोले भने जोरवादी बुद्ध, यानि कि आफैले जीवनमा केही कमाउने हो भने हो, आफैले भित्रको सत्य कमाउने हो, र यसको सबभन्दा ठुलो बेनिफिट के पाउँछ नि समाजले। यो समाज युद्धमुक्त, कलहमुक्त, अशान्तमुक्त हुने भयो। किनभने अशान्तिको कारण बाहिर हुँदै रहन्छ क्या। अगर बाहिर भयो भने त समृद्धि यत्रो ठुलो समृद्धि भइसकेको छ। अगर बाहिर नै अगर हुने भने, अगर बाहिरबाट नै ठिक हुने भने त यति शिक्षा बढेको छ, मान्छे खाने भोजन बढेको छ, सबै राष्ट्रहरूले आफ्नो चाहिँ साह्रै स्थितिलाई बलियो बनाइसकेको छ होइन। मान्छे अलि सुखी देखिन्छ बाहिरबाट, तर अगर त्यसले गर्दा त भित्रको स्थितिमा युद्ध खत्तम हुनुपर्ने हो नि, प्रेम आउनुपर्ने हो नि, होइन। कारण के रहेछ भने बाहिरको चिजले कहिले हुँदो रहेछ, भित्र जानुपर्ने रहेछ। स्वयंसँग परिचित नभई हुँदैन, र स्वयंको परिचयको मतलब कि स्वयंको निजतामा जानु। अहिले हामी के छौँ, अरूले सिकाएको कुराहरू, अरूले दिएको चिजहरूलाई नै आफ्नो मानिरहेछौँ क्या। त्यसले गर्दाखेरि ओशोले दिएको देशमा अहिले समस्त विश्वमा फैलिनुपर्छ, ताकि
यो सारा विश्वले लाभ लिन सकोस्। एउटा मैत्री भाव, एउटा प्रेमपूर्ण स्थिति। मान्छे बिहानदेखि बेलुकासम्म जसरी पशु पक्षीहरू आनन्दित छन्, चराचुरुङ्गीहरू हेर्नुहोस्, वृक्ष हेर्नुहोस्, फुल हेर्नुहोस्, हावा हेर्नुहोस्, यो चाँद तारे सूर्यहरू सदा एकनाश आनन्दित छन्। मनुष्य किन यस्तो भएको, जो कि मनुष्य प्रकृतिको सबभन्दा सर्वश्रेष्ठ कृति भन्छन् होइन। त्यसलाई अहिले बल्ल ओशोले बताउनु भएको छ कि तिमी यो प्रकृतिको सबभन्दा श्रेष्ठतम मनुष्य कृति हो, तिमीले चाह्यो भने यो प्रकृतिलाई चाहिँ बदल्न सक्छौ। आफ्नो दृष्टिलाई बदल, आफ्नो स्वभावलाई बदल, आफ्नो ढङ्गलाई बदल होइन। त्यो बदल्ने तरिकाको नाम के भन्नुभएको छ, तरिका के भने त्यसलाई त्यसमा जाने चाहिँ कुन विधिले जाने भन्दाखेरि मेडिटेसन, ध्यान। ध्यान भनेको स्वयंको बारेमा चाहिँ गहिराइले हेर्न सक्ने स्थिति। ध्यान भनेको चाहिँ स्वयंको भित्र पसेर जुन आन्दोलित स्थिति छ नि, चित्तको हल्लिराख्ने जुन चित्त छ नि, त्यसलाई हेर्ने। जब त्यो शान्त भइसकेपछि समाधान, फेरि समाधितिरको यात्रा। त्यसले गर्दा बडा रमाइलो छ। हामी चाहिँ के छ भने ओशोको समाधिलाई थोरै प्रस्ताइदिनु न स्वामीजी। ओशो के भन्नुहुन्छ भने समाधि भनेको के छ भने यो जीवनको जे पनि छ समस्याहरू, त्यो समस्याहरूको एक मुष्टले नै निर्मूल हुने स्थिति देखिने, छर्लङ्ग देखिने। जस्तै ओशो के भन्छ भने हामी त्यसले गर्दा समाधान भन्छौँ नि, केही कुरोको समाधान भनेको त समाधि भनेको के छ भने समस्त कुरोको समाधान। अब हाम्रो समस्या कुरो भनेको त कुनै ऊ थोरै विज्ञान जान्ने हुन्छ, थोरै गणित जान्ने हुन्छ, त्यो होइन। प्रकृति र मेरो बिच के छ तालमेल, र म को हुँ, मेरो हुनु के हो भन्ने कुरा चाहिँ त्यसको समाधान। त्यो हुने बित्तिकै हाम्रो भित्र त प्रश्न रहेन नि त। अहिले के छ भने प्रश्न किन छ भने हामी अशान्त छौँ, दुखी छौँ, पीडित छौँ। अर्को कुरा के छ भने हामी अज्ञान छौँ कि हामीलाई थाहा नै छैन को हुँ म भनेर। अनि यसले गर्दा कस्तो देख्छ नि, प्रश्न उठिरहेको छ क्या। यसले ठिक पार्छ कि, उसले ठिक पार्छ कि, त्यो गुरुले ठिक पार्छ कि, उसले के भन्छ कि, मन्त्रले ठिक पार्छ कि, यन्त्रले ठिक पार्छ कि होइन, यम नियम गऱ्यो भने ठिक हुन्छ कि, पूजापाठले ठिक गर्छ कि भनेर हामी चाहिँ यो सबैतिर लागिरहेको छ। किनभने हामीलाई के छ भने भित्र हाम्रो चाहिँ त्यो समाधान छैन। त्यसले गर्दा हामीले समाधान खोज्दै हिँडेछौँ नि। ध्यान बसो के भन्छ भने भित्र जब गएर यी सब कुराको बारेमा चाहिँ त्यो भित्र गएर तिमीले जब देख्न थाल्छौ, स्वयंको भित्र गएर जब तिमी देख्न थाल्छौ स्थितिको लागि, त्यो ओशो के भन्नुहुन्छ भने तिमी जन्मदेखि एउटा कुरो बडा राम्रो भगवान्ले भन्नुभएको छ, जन्मबाट तिमीले जन्म पायौ, त्यसपछिबाट तिमीले कुनै धन सम्पत्ति शिक्षाहरू पाएको हुँदैन, त्यो कमाउनुपर्छ तिमीले। त्यसको लागि सङ्घर्ष छ, बाहिरको दौड छ, प्रतिस्पर्धा छ। तर एउटा कुरो तिमीले कमाउनु पर्दैन, त्यो हो तिम्रो धर्म, ध्यान। परमात्मा तिमीले लिएरै आएको छौ, जन्मबाटै लिएर आएको छौ, त्यसलाई कमाउनु पर्ने हो नि त, त्यो छँदैछ। त्यसलाई खालि के भन्नुहुन्छ, सिर्फ त्यसको प्रतीति। त्यसको लागि चाहिँ भित्र जाऊ, भित्र गएर चाहिँ त्यो स्वयंको त्यसको दर्शन गर, समाधान भयो। अहिले हाम्रो के छ भने समाधान किन हुन सक्दैन भने, समाधि नहुनेको मतलब के भने समाधि भनेको त्यो चिजलाई देख्नु, त्यो चिजसँग परिचित हुनु भनेको समाधि। अहिले अपरिचित भनेको चाहिँ बाहिरको कुराहरूसँग परिचित हुनु भनेको ध्यान। ध्यानले के गराउँछ हामीलाई, बाहिरको चिजसँग जुन मलाई बचपनदेखि अहिलेसम्म जुन शिक्षा सिकाइयो नि, शिक्षा दियो, आमा बाउ भए, संस्कार भए, संस्कृति भए, जुन जात भए, यी जो कुराहरू बाहिरबाट जुन थोपिदियो नि मलाई, त्यो सब कुराले गर्दा अहिलेसम्म मलाई थाहा नै छैन कि म भित्र मेरो अरू के रुम छ भनेर। ध्यानले के गराउँछ भने तपाईँले फेरि फर्काइदिन्छ क्या त्यो भित्रमा। अनि यो कुराहरूलाई चाहिँ बिस्तारै बुझ्नुहुन्छ, जसको चाहिँ जीवनमा के उपयोगिता छ, कहाँसम्म यसले काम गर्छ र कहाँसम्म काम गर्दैन। जब तपाईँ भित्र सर्किँदैछ, अलिक भित्रभित्र पस्दै जानुहुन्छ भने तपाईँको भित्र जुन चित्त स्थितिमा पुग्नुभयो, त्यहाँ जहाँ जो तपाईँको जन्मदेखि लिएर आउनु भएको छ, अहिले पनि छ, मृत्युको बेलामा पनि तपाईँ त्यो सँगै जानुहुन्छ। त्यो अवस्थाको जुन स्थितिसँग परिचित हुनु भनेको समाधि। र त्यो भगवान् के भन्छ, कुनै अप्ठ्यारो छैन त्यो बात, त्यसमा हामी बसेकै छैनौँ स्वयं। हामीले बस्ने कला नै सिकेनौँ, त्यो बस्ने कलाको नाम ध्यान। कसरी जोड्ने स्वामीजी? अब ध्यान भन्ने बित्तिकै मलाई ध्यान चाहियो, अथवा ध्यान कसरी गर्ने अथवा कसरी जोड्ने ध्यान? ध्यानको लागि के छ भने जुन बुद्ध पुरुषहरूले जुन दिनुभएको छ देशनाहरू, उहाँको जुन मेथडहरू छ, विधिहरू छ। फेरि एउटा कुरो के देखिएको छ भने उनीहरूले भगवान् बुद्धले दिनुभएको, ओशोले दिनुभएको जुन विधिहरू छ, जसले जाने त्यो सत्यले जाने, उनीहरूले दिएको विधिहरू, त्यो विधिको चाहिँ प्रयोग गर्ने।
जस्तै मैले म अब हामीले के लाग्छ भने ध्यानमा कसरी जाने भन्दाखेरि हामीलाई थाहा छैन, ध्यान सिकाएन। ध्यान जानुको लागि पहिले सुरुवात त गर्नु पऱ्यो नि केहीबाट, पहिले विधिबाट सुरु गर्ने। कुनै एउटा विधि लिने, जुन विधि तपाईँले रुचि गर्छ, त्यो अरूले गरिरहेको छ नि, त्यसलाई लागिराखेको छ भने त्यो प्रयोग गर्नुहोस्। त्यो विधि प्रयोग गर्दा गर्दै विधिले के गर्छ भने एकाग्रता गराउँछ, मनको चञ्चलतालाई हटाएर एकाग्र स्थितिमा ल्याइदिन्छ तपाईँले। अनि त्यो अवस्थामा ल्याइसकेपछि तपाईँले बिस्तारै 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 नजिक आउनु थाल्नुभयो नि, मनको सारा जुन दौडिने ग्राफ कम बन्द हुन थाल्यो, बिस्तारै नजिक आउनु। त्यो नजिक आइसकेपछि पहिलोचोटि तपाईँलाई के लाग्छ, मन शान्त हुँदो रहेछ है, मनको तेरो गति शून्यता हुँदो रहेछ है भन्ने थाहा भयो नि तपाईँले। अनि त्यो हुने बित्तिकै के छ, तपाईँको ऊर्जा बच्यो, तपाईँको जुन चारैतिर छरिनु भएको थियो त्यो कम नजिक आयो। बिस्तारै बिस्तारै भित्रबाट तपाईँलाई यो बोध हुन थाल्दछ कि ए अच्छा ध्यान भनेको के रहेछ भन्ने थाहा हुन्छ। ओशो के भन्नुहुन्छ भने, बुद्ध पुरुष के हुन्छ, ध्यान भनेको निर्विचार चित्त दशा, जहाँ विचार नहोस्, शरीर त होस्, श्वास त होस्, चैतन्य त होस्, तर मन नहोस्। हो कि तर स्वामीजी विचारै नभयो भने फेरि संसार कसरी चल्ला त फेरि? हो, के देखिएको छ भने ओशो के भन्नुहुन्छ भने, जुन अहिले हामीलाई विचार सिकाएको छ त्यो विचारले त हामी संसारमा अहिले चल गरिरहेछौँ, क्रिएसन भइरहेछ, धेरै कुरो बनिरहेछ। तर ओशो के भन्छ नि, निर्विचार भनेको चाहिँ बुद्धि खत्तम हुने होइन नि। निर्विचार स्थिति भनेको हुन्छ जो विचारहरू तपाईँको भित्र खेलिरहेको, जो अतीतका जुन बितेका कुराहरू, अतीतमा जुन कुराहरू त्यो अहिले मौका खेलिरहेको छ नि, त्यो त बितिसक्यो नि। अतीत त बितिसक्यो, भविष्य आएको छैन। अतीतका कुराहरू जुन खेलिराखेको छ नि मेरो मनमा, ती खेलिरहेको कुरा चाहिँ बन्द हुनु पर्यो। तपाईँको ऊर्जा त कम हुँदैन, तपाईँको चेतन त कम हुँदैन, तपाईँको अवेरनेस त कम हुँदैन, जागरुकता बढेर जान्छ। अहिले कस्तो छ भने जुन विचारलाई अहिले मैले मेरो भन्दैछु नि, त्यो विचार एक्चुअलीमा त्यो विचार होइन, जुन कर्म गरिसक्यो, सिद्धिसक्यो, अहिले बसेर चाहिँ त्यसले अनावश्यक रूपले नभएको कुराले हामीलाई पीडित गरिरहेछ। ओशो के भन्नुहुन्छ नि, त्यो छुट्ने बित्तिकै तिमीसँग शुद्धतम ऊर्जा मागिरहन्छ। अब तिमीले विचार होइन, तिमीले जुन विचरण गरिरहेछौ त्यो सिद्धिएर अब कुनै विषयमा विचार गर्न सक्ने क्षमता आयो हामीमा, आँखा आउँछ कि त्यसपछिबाट। अहिले कस्तो छ भने चलेको चलेछ विचार, हामीले केही कुरा विषयमा पनि बस्न सक्दैनौँ। विचार भनेको कस्तो रहेछ भने विचारको शक्तिलाई चाहिँ जगाउन सक्यो भने, एउटै विचारमा बस्न सक्यो भने हामीले झन् राम्रो काम गर्न सकिन्छ नि। जस्तै तपाईँ अहिले मसँग कुरा गर्दै हुनुहुन्छ, अगर तपाईँ यहीँको यहीँ अगर हुनुहोस्, तपाईँ यहीँ सजग हुनुहोस्, यहीँ तपाईँ अगर हुनुहोस्, तपाईँ एउटै विषयमा तपाईँले विचार गर्न सक्ने क्षमता भयो भने तपाईँले यसको हर पक्ष देख्न सक्नुभयो नि। र त्यही पनि यो संसार राम्रो भएन है त। त्यस्तो विचार गर्ने व्यक्तिहरूले हरदम भित्र चाहिँ विचलितता भइरहेको, एक विचार अर्को विचारसँग लडिरहेको, त्यही पनि यत्रो राम्रो खोज गर्न सक्यो भने, अगर तपाईँ शून्य भित्र चाहिँ तपाईँको एउटै विचार रहन सक्यो, बिस्तारै बिस्तारै मनको विचारको जुन त्यो दौडिने स्थिति कम भयो र तपाईँ चैतन्य भएर काम गर्न सक्नु, कति राम्रो काम हुन्छ होला त। एउटा बुद्ध पुरुषले गरेको काम हेर्नुहोस् त, ओशो भन्नुहुन्छ म शून्य छु, म निर्विचार छु भन्छु, तर उहाँसँग कति ठुलो आएछ त सम्पदा हामीले पाइरहेछौँ त। त्यो निर्विचार चित्तबाट कति निक्लिँदो रहेछ त, अथाह निक्लिँदो रहेछ नि, समुद्र निक्लिँदो रहेछ नि त। भने हामीले के त हाम्रो विचारबाट कति निक्लिएको छ त, के निक्लिएको छ त, हामी विषयबाट त चिन्ता मात्र निक्लिएको छ, दुःख अज्ञानता निक्लिरहेछ हो कि होइन भन्दा के देखिएछ भने पहिले सुरुवात त गरौँ ध्यानबाट। र एउटा कुरो यो बुझ्नुहोस् कि तपाईँ ध्यानमा गएपछि चिजै खराब हुने होइन कि राम्रो हुँदै जान्छ। त्यसले गर्दा ध्यान त सुरुवात गरौँ। विचारै नभएर यो दुनियाँ चल्दैन भन्ने होइन कि तपाईँसँग जुन त्यो शक्ति रहि नै रहन्छ, तपाईँले जानेको कुरा, तपाईँले बुझेको कुरा, तपाईँले पढेको कुरा, शिक्षा गरेको कुरा बोल्न त तपाईँले यही बोल्नुहुन्छ नि। तर जुन तपाईँलाई दुःख दिइरहेछ भित्रबाट, जुन तपाईँको भित्रको विचारले दुःख दिइरहेछ, न कि बाहिरकोले। बाहिरको संसारले दुःख दिएको होइन, भित्र जुन एउटा संसार हामीले निर्मित गरेको छु नि हर हमेसा, त्यसले दुःख दिएछ। त्यसलाई अलिकति पछ्याउन सक्नु पऱ्यो। पहिले भित्र त पसौँ, पहिले फर्केर त आउँ। के छ भने बाहिर हिँडिरहेको व्यक्तिलाई भित्र यो छ भनेर भने पनि थाहा नै हुँदो रहेछ। पहिले त रुकेर भित्र त पसौँ, भित्र पस्दा फेरि स्वामीजी जस्तो ध्यानमा आएको व्यक्ति, आन्तरिक रूपमा आएको व्यक्तिले फेरि पूर्ण रूपमा संसार त्यागेको पनि त देखियो नि। त्यसरी पनि हाम्रो एउटा परम्परा देखियो, अध्यात्ममा धेरै ऋषिमुनिहरूले घर त्यागेको, परिवार त्यागेको पनि त देखियो नि। एकदम सही। के देखियो त्यसले त समाजलाई एकदम ठुलो हानि पुर्याउने अथवा
समाज फेरि यसरी त जुन हाम्रो वैज्ञानिक युग छ अहिलेको यो युग त चल्नै नसक्ने स्थिति पनि त देखिने भयो नि यो कारणले त। त ओशोले के भन्नुहुन्छ भने तपाईँ हामीले नै बुझेर गरेको कि के छ भने ओशोले के भन्नुहुन्छ भने तपाईँ अगर जङ्गलमा जानुभयो घर त्यागेर पनि जानुभयो जङ्गलमा जानुभयो भने तपाईँले घर त्याग्नुभयो पत्नी त्याग्नुभयो तर मन त्याग्नु भएन नि। ओशो के भन्छ जुन व्यक्तिहरूले चाहिँ घर छोडेर हिँडे पत्नी छोडेर हिँडे संसार छोडेर हिँडे तर उनीहरूले जुन चिजले पक्रिन्थ्यो जुन मनले पक्रिन्थ्यो त्यो त छोडेनन् नि, त्यो त लिएरै गयो नि उनीहरू। त्यहाँ बसेर पनि त त्यही चिन्तन गर्छन् नि। ओशो के भन्नुहुन्छ भने कर्म होइन कामना छोडिदियो भन्नुहुन्छ नि। कर्म छोड्ने भनेको होइन नि त, कामना पो छोडिदियो भनेको त। यो संसारमा रहेर मेरोपन पो छोडिदियो भनेको त। मेरो पत्नी मेरो घर मेरो परिवार मेरो यो त्यो मेरोपनले दुःख दिएर त गएको हो नि। आखिर त्यहाँ गएर पनि त त्यही छोड्ने हो तपाईँले। यहीँ भनौँ के भन्छ नि यहीँ बसेर तपाईँले छोड्न सक्नुहुन्छ। त्यो मेरोपन छोडिदेऊ। अरू कुरो त सबै फेरि भौसो के हुन्छ नि फर्केर जब हेर त यहाँ तिम्रो कोही छँदै छैन। तिमी आयो त्यसै आयो थाहा पनि भएन किन आएको भनेर हामीले कुनै कारण थाहा छैन। हामी जानेर पनि आएको होइन। अब अहिले हामी जानेर पनि मरिरहेको छैनौँ। बिचमा पनि हामीले आएको छौँ आफै निक्लेछौँ अहिले चलिरहेको जीवन अब हामी जाने हो होइन। अब यहाँ एउटा कुरो भने मेरो जस्तो के छ त यहाँ मेरो अलावा मेरो जस्तो अरू के होला त होइन। त मेरो आफ्नोपनलाई खोज्नको लागि यहीँ बसेर खोज्न सकिन्छ नि। त्यसले गर्दा त ओशोले जोरवादी बुद्ध यही संसारमै बसेर चाहिँ तिमीले सत्य पनि खोज र संसारमा पनि बसेर जिया। यो संसारको ओशोले बडा राम्रो एउटा कबीर साहबको केही पङ्क्तिहरूको उद्धरण गर्नुभएको छ। ओशो के भन्छ भने बडा राम्रो पङ्क्ति छ। ज्ञान गुण ध्यान महुवा जीवनको भट्टीमा तपेपछि अनि मात्रै महारस आउँछ भन्नुहुन्छ क्या भजन। के भन्नुहुन्छ भने सत्यपुरुषको वचन गुण अलिकति सत्यपुरुषहरूको वचन त्यो बाटो जाने बाटो तरिका अनि ध्यान भने कि महुवा अब त्यसलाई ध्यानमा जाऊ। अनि के भन्नुहुन्छ नि त्यो दुईटा जोड भइसकेपछि तेस्रो जोड भन्नुहुन्छ संसारको आपाधापी दुख सुख लेनदेन यो सब भट्टी यो भट्टीमा तपाईँ भने मात्रै तपाईँको के हुन्छ भने रस चुन्छ। त्यो रस समाधि त्यसले के हुन्छ भने परमात्माको रस महारस छु समाधान। हाम्रो के भन्छ ओशो के भन्छ भने केही व्यक्तिले ज्ञान नै ज्ञान अर्जित गरे गुणै गुण अर्जित गरे अनि लास्टमा के भने धेरै गुण अर्जित गरेपछि सड्दो रहेछ दुर्गन्ध उत्पन्न भयो। ज्ञानै ज्ञान भयो उदारो ज्ञान भयो तर अनुभव भएन होइन। एउटाले के गर्यो भने ज्ञान छोडिदियो ध्यानै ध्यान गर्यो। ध्यान मात्रै लिएर गर्दाखेरि के भयो भने त्यो चाहिँ सिर्फ ध्यान र अरू कुरोसँग सम्बन्धितै भएन। फेरि स्वामीजी अनर्थ लाग्ला नि त। फेरि अब भगवान् बुद्धले घर नै छोड्नुभयो शिवपुरी बाबाले घर नै छोड्नुभयो होइन। पछि आउनुभयो नि त उहाँहरूले पछि आएर भन्नुभयो नि त जब घर छोडेर जानुभयो केहीको सत्यको खोज्नको लागि त फर्केर आएर भन्नुभयो नि त। जब सोधियो उहाँलाई कि तपाईँको यहीँ पाउनुहुन्थेन तपाईँले जङ्गलै गएर पाउनुहुन्थ्यो भनेर यशोधराले सोध्नुभयो। उहाँले सोद्धा के भन्नु पाउनु त यहीँ पनि पाइन्थ्यो। ओशो कहाँ जानुभयो त? ओशोले कुन घर त्याग्नुभयो र कहाँ जानुभयो? कबीरले कहाँ त्याग्नुभयो? रेदासले कहाँ त्याग्नुभयो होइन। मलुकदासले केही जति सन्त परम्परा छन् खोइ त अब्बाद रूप केही व्यक्तिहरूले चाहिँ यहाँ बसेर चाहिँ सुविधाजनक स्थिति जम्मै देखेर राज्य थियो राजा हुनुहुन्थ्यो सारा साम्राज्य चलिराखेको थियो कसैलाई तर उहाँले के भन्नु नपाउने भनेर जानु पछि आएर त भन्नु नि यहीँ पाउँथ्यो। फेरि त दीक्षित गर्नुभयो त सबैलाई गाउँ गाउँ घर घर सबैलाई गर्नुभयो नि। एउटा कुरो के हुन्छ भने अहिले ओशोले हामीलाई दिनुभएको के छ प्रत्येक पलमा ती सन्तहरू पुरुषहरू आउनुभयो उनीहरूको आफ्नो आफ्नो ढङ्ग भयो। त्यो बेलाको संसारको जुन परिस्थिति थियो जुन बाहिरको जुन भौगोलिक स्थिति थियो जुन मान्छेको बस्ने हुन्थ्यो सम्पन्नता थियो त्यो बेला चाहिँ ल किन बाहिर अलिकति निक्लेर तिमीहरूले सत्य खोज भने भन्नुभयो होइन। अर्को सन्त आयो अर्को भने अहिले ओशो आउनुभएको छ। ओशोले के भन्नुभयो तपाईँहरू यही संसारमा बसेर खोज्न पाउन सक्छौ यहीँ बसेर कहीँ नहलेर पाऊ घर परिवारमा रहेर पाऊ हो गएन। अर्को कुरा के छ भने ओशोसँग लाग्ने व्यक्तिहरू चाहिँ अहिले धेरैजना घर परिवारमा रहेर मजाले आनन्दित छन् नि। उनीहरूले कुनै परिवारले दुःख दिएको छैन कुनै समाजले दुःख दिएको छैन कुनै राष्ट्रले दुःख दिएको छैन
र ऊ आफू त्यो संसारमा बसेर मजाले आनन्दपूर्ण आफ्नो सत्य खोजिराखेका छन् नि। उहाँले जङ्गल जानुपर्ने स्थिति त भएन। तर एउटा कुरो के देखियो भने अहिले पनि त्याग्न छोड्न त छोडेरै हिँड्छन् ध्यान गर्ने व्यक्ति, तर छोड्छन् के भन्दा नि बाहिरको कुरा छोड्छन्। मनले जुन मेरो मेरोपन छ त्यो छोडिदिएको। मैले अघि नै भने नि जङ्गलमा गएर के छोड्ने त, यहीँ छोड्न थाल्यो नि त। मेरोपन छोड्यो, कर्म छोडेन, कर्ताको भाव छोडिदियो। उसो के भन्छ नि, जुन सजिलो कुरो यहाँ हुन्छ तिमीलाई त्यहाँ जङ्गलमा गएर हुँदैन। यहाँ जुन चुनौती छ नि, जुन हरतिरबाट तपाईँलाई आइराखेको छ, लोभ छ, प्रलोभन छ, दुःख छ, चिन्ता छ, गाली छ, गलुज, यो बीच अगर तपाईँ रुक्न सक्नुभयो भने त अब योभन्दा ठुलो उपलब्धि के हुन्छ होला त। यही संसारमा रहेर त्यो सत्य पाइन्छ नि। त्यसले गर्दा ओशोको एउटा छ नि, व्यस्त जीवनमा ईश्वरको खोज, यहीँ बसेर खोज्ने हो नि। अब ओशोले दिनुभएको छ कि यहीँ बसेर खोज्यो भने त हामीले बजार संसार छोडेर जाने त कुरो आएन, यहाँबाट जङ्गल जाने कुरा त आएन। तर के छ भने जङ्गल जाने कारण के बताइदिनु हो नि। जङ्गल जाने कारण बताउनु नि। हामीलाई त हिजो कारण नभएर जानेन हो, आज कारण बताउनु नि। जङ्गल जाने कारण भनेको तिम्रो भूतभित्रको संसार, तिम्रो मैभाव, तिम्रो लोभको प्रवृत्ति होइन। यो सब कुरो जो कि तिमी जुन कुरो चाहिँ अब अहिले ओशोले के भन्छ, हामी अतीतलाई मात्रै खेलेर बसिरहेछौँ, भविष्यको कामना गर्छौँ अतीतबाट जोडेर। ओशो के भन्छ, वर्तमानमा रहिकन भविष्यलाई आउनु देऊ। ध्यान भनेको के, वर्तमान स्थितिमा बस्नु। अब यो वर्तमानबाट तपाईँको भविष्य आइरहेछ नि। जो तपाईँ आनन्दित हुनुहुन्छ, तपाईँ स्वयंमा हुनुहुन्छ र तपाईँको भित्रबाट कसैले दुःख दिएको छैन, मनले दुःख दिएको छैन भने तपाईँको आउने भविष्य कस्तो होला त? आनन्दित हुन्छ क्या, सुखी हुन्छ, दृष्टि हुन्छ, देख्ने क्षमता हुन्छ त्यसमा। अहिलेको कस्तो छ भने युग परमात्मा ओशोको युग छ यो। यसमा जति सक्दो ओशोको देशनालाई, उहाँले भनेको कुराहरूलाई, उहाँले दिएको ध्यान विधिहरूलाई जतिजना व्यक्तिहरूले उपयोग गर्न सक्यो, उसको जीवन चाहिँ एकदम सुख शान्तिले। यसलाई थोरै जोडाउन स्वामीजी, यो जस्तो अब संसारमै बसेर हामी आध्यात्मिक हुनसक्छ भन्ने त कुरा गर्नुभयो होइन। अब यसको लागि हाम्रो अब जस्तो छ ओशो सन्यासीहरूको दैनिकी कस्तो छ त भनेपछि अब यसको बारेमा छोटै कुरा गरौँ न। एउटा कुरो के देखिन्छ भने ओशोसँग जुन सुरुमै रहनुभयो, जो व्यक्तिहरू रहनुभयो, उहाँको चाहिँ निला पार्षदहरू, उहाँसँग सन्यास लिनुभयोहरू छ, उहाँहरूमा चाहिँ कस्तो देखियो भने ओशोको देशना भनेको चाहिँ पहिले स्वयंसँग परिचित हुनु हो होइन। तपाईँ स्वयंसँग अरू के गर्न सकिन्छ र, पहिले त आफै हराएछ आफै सुन्छ। अहिले उहाँको जो भगवान्सँग लागेका व्यक्तिहरू हुनुहुन्छ, जसले उहाँसँग बस्नुभयो, जिउनुभयो र जुन उहाँको देशनासँग हिँडिरहनु भएको छ, उहाँको जीवन त बडा राम्रो छ। बिहान उठेदेखि एउटा कुरो के गर्नु, बिहान उठेदेखि हामीहरूले केही न केही त गरिराखेकै हुन्छ नि जीवनको लागि। जीवन राम्रो होस् भनेर बिहान उठेदेखि हामीले के गर्छौँ, काम गर्न जान्छौँ, साथीभाइसँग भेट्न जान्छौँ। हामीले यो कुनले हामीलाई सुख दिन्छ, शान्ति दिन्छ र मेरो जीवनलाई राम्रो सरल बनाउँछ भनेर। ओशोले के भन्नुभयो भने बिहान उठेदेखि नै ध्यानसँग जोडिदेऊ, साधनासँग जोड, ताकि तिम्रो पुरा जीवन चाहिँ राम्रो सजगपूर्ण होस्। ओशोले एउटै कुरो भन्नुभएको छ, जागरुकता। जीवनमा अगर जागरुकता भएर तपाईँले गर्न सक्नुभयो भने जीवन बडा रमाइलो र राम्रो हुन्छ। किनभने जागरुकता नभएर दुःख पाएको त हो नि। त्यसले गर्दा हुन्छ त्यो जगाउनको लागि बिहान 1 घन्टाको लागि ध्यान, 1 घन्टा ध्यानमा बस्नुहोस्। बिहान उठेर फ्रेस भएर प्रकृतिसँग जोडिएर बिहान रमाइलोपन हुन्छ, सूर्य उदय हुन्छ, पक्षीहरू हुन्छन्, एकदम राम्रो। त्यो ध्यानको बेला हुन्छ, प्रार्थनाको बेला हुन्छ, त्यसमा 1 घन्टाको लागि ध्यान गर्नुहोस् र 23 घन्टा संसारलाई दिनुहोस्। र त्यो 23 घन्टामा होस चाहिँ कायम रहोस्। अगर त्यो 23 घन्टामा तपाईँ अगर लिप्त हुनुभयो विषयवस्तुहरूबाट, कामधन्दाबाट, अगर तपाईँ लिप्त हुनुभयो भने, त्यो डुब्नुभयो भने चाहिँ फेरि तपाईँले 1 घन्टाको लागि बेलुका तपाईँले फेरि ध्यानमा बस्नु पऱ्यो। 1 घन्टा ध्यानमा बसेर फेरि तपाईँ राति ध्यानमा जानुहोस्, बिहान उठेर फेरि ध्यान गर्नुहोस्। र ओशो के भन्छ, यसलाई कन्टिन्युटी दिनु र जीवनमा एकदम सुख नै, शान्ति नै र ज्ञान अवेरनेस ज्यादा चाहियो भनेपछि बिहान 1 घन्टा ध्यान गरेपछि 24 घन्टे त्यसलाई चाहिँ जीवनमा कुनै न कुनै क्षण जीवनको 2, 4, 10 चोटि चाहिँ फर्किनुहोस्। तपाईँ बिहान ध्यानमा भएको स्थितिलाई ल्याउनुहोस् पुनः। अनि त्यसपछि साधनामा राति सुत्न जानुभन्दा पहिले 1 घन्टा ध्यान गर्नुहोस्। यसमा के हुँदो रहेछ स्वामीजी भने अलि दिनको अभ्यासले, अलि दिनको प्रयोगले तपाईँको बिहानदेखि बेलुकासम्म तपाईँको चित्त दशा शान्त हुने रहेछ, जागरुकता बढेर आउने रहेछ। अब यस्तो जीवन चाहिँ अधिकांश व्यक्तिहरू जिइरहेछन्। ओशोको सन्यासीहरूमा
भगवान्सँग जोडिएको व्यक्तिहरूमा अधिकांश व्यक्तिले यस्तो जीवन जिइरहेछन्। जस्तै तपाईँ यहाँ आउनुभयो, तपाईँ अहिले देख्नुभयो होला नि त, यहाँ आउँदाखेरि बिहानै उठेर सब ध्यानमा बसेका हुन्छन्। कसैले चाहिँ क्रिया गरिरहेछन्, योगको प्रयोग गरिरहेछन्, ध्यान पनि गर्दैछन्। कोही व्यक्ति त्यसै बसेर आँखा बन्द गरेर बसेका छन्। अहिले हामीसँग बस्दाखेरि पनि अहिले स्वामीजी आँखा बन्द गरेर बसिरहनु भएको छ। अहिले यहाँ संसारमा उहाँ काममा पनि जानुहुन्छ होइन, जब पनि मौका मिल्यो अलिकति भित्र फर्किहाल्यो बिहान। अब एउटा कुरा के देखियो भने संसारले, बाहिरको चिजले तपाईँलाई सुख कहिले पनि दिँदैन भन्ने कुरा थाहा हुन थाल्छ कि तपाईँलाई। तपाईँ जेसुकै गर्नुहोस् अन्ततः परिणाम दुःख आउँदो रहेछ। र तपाईँले आँखा चिम्लेर जुन बस्नु भएको छ नि एक क्षणको बेला पनि, त्यसले तपाईँलाई सुख दिइरहेछ भने चाहिँ तपाईँको दिनचर्या फरक परियो नि। तर पहिले त के देखियो भने तपाईँले सुरुवात चाहिँ गर्नुपर्छ। र ओशोको अहिले जुन हामी जुन अनुयायीहरू छौँ, जुन उहाँसँग लागेका छौँ, उहाँहरूमा चाहिँ अधिकांश व्यक्तिहरू त्यसरी छन् लागेका। र अधिकांश व्यक्तिहरूले चाहिँ थाहा नपाएर के ढङ्ग नथाहा पाएर, अब जस्तै तपाईँ मौका आउनुभयो होइन, म भगवान्को सन्यासी हुँ, ओशोको सन्यासी, तपाईँ मनिर आउनुभयो, मैले तपाईँलाई कुनै कुरो पनि पक्राउन सक्छु नि। तपाईँले माग्नुभयो नि त मसँग के हुन्छ स्वामीजी कसरी, म तपाईँलाई भन्छु किताब पढ पनि भन्न सक्छु होइन। तपाईँ किताब नै सत्य हो भनेर पनि जान सक्नुहुन्छ होइन। अलि दिनपछि कसैले के भन्छन्, होइन भक्तिमै जानुहोस्, नाच्नुहोस्, गाउनुहोस्, आनन्दित खानुहोस् भने भनेको हुन्छ। तपाईँ त्यसैमा लागेको हुन्छ, त्यो असत्य होइन, सुरुवात हो तपाईँले गरेको। जो व्यक्तिहरूले तपाईँलाई सिकाइरहेको छ, तपाईँले यसरी नै सिकाइराखेको छ क्या। अनि कसैले के भन्यो भने आँखा बन्द गरेर जानुहोस् भन्यो, भित्र जानुहोस् भने कसैले तपाईँ आँखा बन्द गरेर जानुभयो। अब कसैले के भन्छ भने आँखा बन्द गरेर मात्रै हुँदैन, जीवनलाई पनि खोलेर हेर्नुहोस् है, आँखा खोलेर जीवनलाई पनि हेर्नुहोस् भन्छ होइन। अब जाँदा जाँदै फरक पऱ्यो कि परेन यो तरिका। हाम्रो ओशो सन्यासीहरूमा हामीले जुन गुरुसँग जुन लिएकोहरू, उहाँको देशनासँग हिँड्ने व्यक्तिहरूमा चाहिँ विभिन्न किसिमकाहरू छन्। कोही व्यक्ति कस्तो छन् भने किताब पढेर नै समस्याको समाधान पाइराखेको छु भनेर उहाँ पढिरहनु भएको छ र समाधान पनि पाइरहनु भएको छ। तर त्यो सुख पाउनुहुन्न जुन सुख आफ्नो ध्यानबाट पाउने हो। बिस्तारै के छ भने फेरि पनि दुःख छ, पढ्दा पढ्दै पनि कति पढ्ने विचार, अनि नाच्यो गायो आनन्दित भयो, यसो भक्तिभावमा गयो, त्यसले पनि तपाईँलाई सुखी बनाइराखेको छ। तर त्यो पनि कति दिन लाग्छ, अलि दिनपछि हटाएर फेरि जानुहुन्छ। अनि के भन्नुहुन्छ, होइन भित्र जानु पर्ला, भित्र गइएको छ, भित्र बस्दा बस्दै पनि बडा शान्ति सुख आयो, आनन्द आयो, सब आयो। तर फेरि पनि तपाईँले भन्नुभयो नि, त्यही पनि त संसार छुटेर गयो नि भन्नुहुन्छ। अनि अर्को पक्ष फेरि पोल छ, ध्यान त घट्यो, प्रेम खोइ त फेरि। अनि अब त्यस्तो व्यक्ति के छन् जसलाई ध्यान घटेको छ, त्यसले अब प्रेम खोज्न थालेको हुन्छ क्या। अब उसको भित्र त ध्यान छ, तर बाहिर अब प्रेम खोज्न थालेको हुन्छ। अनि अब बाहिर फेरि संसारसँग बसेर संसारसँग व्यक्तिहरूसँग कुरा गरिरहेको हुन्छ, कर्मको जगतमा आएका हुन्छ, जो कि ओशोको मूल देश न हो। मलाई चाहिँ त्यस्तो लाग्छ है स्वामी। अब स्वामीजीको यो कुरा सुनेपछि फेरि नयाँ मान्छे जोड्न त चाहला, यस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ, ओशोको ध्यान विधिहरू कस्तो हुँदो रहेछ, के हुँदो रहेछ त नि ओशोको आश्रममा गयो भने भन्यो भने त्यस्तो व्यक्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ? सुरुवाती दौरमा त्यस्तो व्यक्ति आउँदाखेरि पहिले त उनीहरूलाई ओशोको साहित्यबाट परिचित गराउने, अर्को कुरा के छ भने ध्यानबाट परिचित गराइदिने। जुन ध्यानका विधि छ त्यो विधि हो। भगवान् के भन्नुहुन्छ भने जबसम्म तपाईँ आफ्नो भित्र गएर ध्यानको स्थितिमा आउनुहुन्न तबसम्म पूजा प्रार्थना गर्न सक्नुहुन्न। पूजा प्रार्थना त भनेको चाहिँ परिचित भएर देवता जानिसके मात्रै पूजा हो कि। पहिले त सबभन्दा पहिले के हुन्छ, पहिले त स्वयंको स्थिति त पहिले पत्ता लगाउनु पऱ्यो नि त। तपाईँको मनको अवस्था के छ, अहिले भावको अवस्था के छ, तपाईँ भित्र के गरी पहिले भित्र त थिर हुनु पऱ्यो नि। अनि न तपाईँकोबाट चाहिँ भक्तिवादन निक्लिने हो, पूजा अर्चना निक्लिने हो होइन, प्रेम निक्लिने हो। अहिले त सबभन्दा पहिले उनीहरूलाई परिचित गराउने भनेको के छ भने पहिले ध्यानसँग परिचित गराउने। पहिले तपाईँ कमसेकम स्वयंसँग बस्न त सिक्नुहोस्। यो जगतमा अहिले भगवान् के हुन्छ भने धर्मको जगतमा पहिले ध्यान सम्भव छ क्या। कहाँ जाने त स्वामीजी? अब नयाँ मान्छे आयो भने हजुरको कुरा सुनेपछि कहाँ जाने त? अब म ध्यान गर्न चाहन्छु भन्यो भने कहाँ जाने त? कहीँ जानु पर्दैन। सबभन्दा पहिले के छ भने ओशोको साहित्यहरू छ, युट्युबबाट निकाल्नुहोस् है, त्यो साहित्य हेर्नुहोस्। केही ध्यानका विधिहरू पनि दिएका छन्, त्यहाँ धेरै विधिहरू पनि दिएको छन्। तपाईँको वरिपरि कोही न कुनै सन्यासीहरू तपाईँले भेटि नै हाल्नुहुन्छ होइन। नारा लगाएर अलिक खोज्नुभयो भने खोज्यो भने केही पाइँदैन। र त्यो व्यक्तिहरूसँग गुरु नै खोज्नुपर्ने जरुरत छैन क्या। मित्र, पहिले त मित्र खोज्नुहोस्। पहिले त को छ सन्यासी होइन, नै वरिपरि को छन्, उसलाई गएर चाहिँ तपाईँले गरेको ध्यान विधि के हो त, कसरी गर्नुहुन्छ मलाई सिकाइदिनुहोस् भन्ने होइन। अगर टाइम
पाइक परेको ठाउँ छ, नजिक के छ भने गएर उसँग बसेर ध्यान सिक्ने। तपाईँले एकचोटि ध्यानको कुनै विधि प्रयोग गर्न सक्नुभयो भने बिस्तारै बिस्तारै तपाईँले त्यही विधिद्वारा तपाईँ अरू कुरो पनि तान्न सक्नुहुन्छ। पछि तपाईँले ओशोले दिएको ध्यान विधिहरूको प्रयोग घरमा पनि गर्न सक्नुहुन्छ, किनभने ओशोको ध्यान विधिमा कुनै जटिलता छैन। हेर्नुहोस्, उहाँले दिएको जुन सङ्गीतमा आबद्ध भएका जो ध्यान विधि छन्, जस्तै डायनामिक भयो, कुण्डलिनी भयो, नादवर्ण भयो, नटराज भयो, यी सब ध्यान विधिहरू म्युजिकमै छ होइन। एउटा 1 घन्टाको चाहिँ म्युजिक तपाईँले खोज्नुभयो भने पाउनुहुन्छ। त्यो लिएर तपाईँले विधि पनि थाहा छ, त्यो विधिलाई पहिले जसरी हुन्छ एउटा कुरो याद गर्नुहोस् कि म हिँड्न सक्दिनँ भनेर कुनै बालकले हिँड्नै नै सकेन। पहिले हिँड्न त सक्यो, अलि लडखडा होला नि त, खुट्टा यता र उता होला, तर हिँडी नै राख्यो भने दुईटै खुट्टा फेरि सबल भएर जान्छ कि। पहिले ध्यान विधिको प्रयोग त गर्नु पऱ्यो। त्यो गर्दा गर्दै बिस्तारै बिस्तारै तपाईँलाई त्यसले आफै तानेर ल्याउँछ तपाईँलाई भित्र, तपाईँले आफै दृष्टि दिन्छ, तपाईँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अनि तपाईँको यो जगतमा त थुप्रो ठाउँ छ नि ध्यान गर्ने व्यक्तिहरू, अनेक आयामका मान्छेहरू गएर योगहरू गराउने गुरुहरू छन् होइन, ध्यान गराउनेहरू छन्, सबैतिर छन् नि। तपाईँ कोही पनि गएर सिक्न सक्नुहुन्छ क्या। के रहेछ भने पहिले त तपाईँले कुनै क्लासमा त सुरु गर्नु पऱ्यो नि, र बिस्तारै अगर तपाईँ क्लासमा पढ्दै पढ्दै जानुभयो भने त तपाईँ एकछिन त कलेज पनि युनिभर्सिटी पनि पुग्नुहुन्छ, तर पहिले सुरु त गर्नु पऱ्यो नि। त्यसले गर्दा ओशोको जुन ध्यान विधिको लागि चाहिँ पहिले उहाँलाई सुन्ने कोसिस गर्नुहोस्, उहाँले दिएको विधि या होइन भने तपाईँले योग नै सुरु गरे पनि हुन्छ। कुनैबाट त सुरु गर्नु, स्वयंमा बस्ने, अलिकति आँखा त आउनु पऱ्यो नि। त्यसले गर्दा सजिलो छ यो एकदमै। कुनै ओशोको ध्यान विधिहरू, उहाँको देशनाहरू कुनै जटिलता छैन। हर जटिलतालाई पार गरेर हर तपाईँको जुन परम्पराको जुन संस्कार जुन दिएको छ नि, मान्यता धारणा, यी सबलाई काटेर तपाईँलाई स्वयंमा खडा गरिदिएको छ कि तपाईँलाई स्वयं आँखा दिन कोसिस गर्नुभएको चाहिँ तपाईँ आफ्नो आँखा खोलेर हेर्नुहोस्, उहाँलाई सुन्नु, उहाँलाई पढ्नु र उहाँको ध्यान विधि गर्नु। तपाईँको भित्र चाहिँ एउटा कुरोको जन्म जरुर हुन्छ, त्यो हो तपाईँको सजगता, अवेरनेस, जागरुकता, आँखा। तपाईँले आफै आँखाले हेर्नुहुन्छ। अहिले तपाईँ हामी छौँ नि, त्यही त हो नि, हामी पनि त्यसरी सुरु गरेको त हो नि, अघि न हामीले सुरुवात त्यहीबाट गरेको होला नि त। आज आउँदा आउँदा हामी के छौँ भने यसरी बसेर कुरा गर्न सकेको छौँ, एकअर्कासँगको हामी लेनदेन गर्छौँ, जीवनलाई हामीले एउटा मजाले जिइरहेका छौँ। यस्तै जीवन सबैको हो नि, युद्ध गयो नि, तनाव गयो नि, मनुष्यमा प्रेम भयो नि, सृजनको कार्य, बाहिरको काम पनि सृजनको हो नि। अहिले कस्तो छ हेर्नु त, प्रत्येक व्यक्ति स्वयं स्थिति नभएर, आन्दोलित भएर, उद्विग्न भएर एक अर्कालाई हेर्नु कस्तो स्थिति बनाएको छ, खालि मार्ने काट्ने। अब एउटा सानो अगर यहाँनिर कुनै झगडा होस्, त्यो कसको घर हो त्यो जलिसकेको हुन्छ, कसको गाडी हो त्यो जलिसकेको हुन्छ, को मान्छे मरिसकेको हुन्छ भनेपछि हाम्रो स्थिति कस्तो विक्षिप्त रहेछ त, मनको स्थिति कति विक्षिप्तता रहेछ त। यसलाई अगर कुनै अरू धर्मले ठिक पार्ने भए त भइसक्थ्यो नि, ध्यानद्वारा नै ठिक हुन्छ कि। र त्यो पनि कस्तो व्यक्तिद्वारा दिन्छ जसले तपाईँलाई यो सब व्यक्ति चिजहरूको लागि चाहिँ यो जुन आदतहरू, संस्कार, जुन यो जुन मान्यताहरू छ, धारणाहरू छ, त्योबाट जसले मुक्त गराउँछ। त्यो चाहिँ ओशोले गर्नुभएको छ। त्यसले गर्दा ओशोलाई पढौँ, सुनौँ, सुरुवात गरौँ। जस्तो स्वामीजी अब यहाँ हामीले जस्तो आउने बित्तिकै लाहानमा देखिन्छ गेटमा ओशो माधुर्य ध्यान केन्द्र भनेर लेखेको हुन्छ। जस्तो यहाँ आउन नयाँ साधकहरू आउन चाह्यो भने कसरी आउन सक्छ? आरामले वेलकम छ सबैलाई। ओशो माधुर्य ध्यान केन्द्र भनेकै त्यसै, ध्यान केन्द्र भनेको ध्यान सिकाउने ठाउँ। तपाईँ यहाँबाट आउने बित्तिकै त्यहाँ गेटमा लाइब्रेरी छ, त्यहाँ लाइब्रेरीमा आउनुहोस्, कोही व्यक्ति हुनुहुन्छ त्यहाँ, उहाँसँग सोध्नुहोस्। तपाईँलाई केही साहित्यसँग परिचित हुनुहुन्छ भने, या त तपाईँ पहिल्यै परिचित भइसक्नु भएको छ भने पनि तपाईँलाई ध्यानको बिहान ध्यान 6:30 बजी हामीले बिहानको 1 घन्टाको ध्यान प्रयोग हुन्छ, त्यसमा पार्टिसिपेट गर्नुहोस्। बेलुकाको ध्यान हुन्छ 6:30 बजीदेखि 1 घन्टा हुन्छ, त्यसमा गर्नुहोस्। बिचबिचमा तपाईँको शिविरहरू भइराखेको हुन्छ, त्यो गर्नुहोस्। अहिले फेरि 18 मार्चमा तपाईँको उद्घाटन छ यहाँ, 19, 20, 21 3 दिनको ध्यान साधना शिविर भइरहेको छ, त्यसमा आउनुहोस्। त्यसरी बाहिर लेखिराखेकै हुन्छ। त्यो यहाँलाई कन्फ्युज होला, अब कसरी मैले कन्ट्रिब्युसन गर्न सक्छु अथवा कति लाग्छ खर्च, यस्तो भन्ने पनि कुरा धेरैमा आउँछ। खर्च त केही पनि त्यस्तो छैन यहाँ। के कसो छैन भने एउटा नोमिनल चार्ज राखेको छ, जसले यहाँ आउने व्यक्तिहरूले ध्यानमा कुनै पैसा लाग्दैन। ध्यानमा आएर चाहिँ तपाईँ ध्यान गरेर जानुहोस्। तर तपाईँ जब प्रोग्रामहरूमा बस्नुहुन्छ, जब 3 दिनको, 5 दिनको, 7 दिनको प्रोग्राममा बस्नुहुन्छ भने तिनीहरूको लागि एउटा डिजाइन गरेको हुन्छ, तपाईँले बसेको र खाएको कुरा चाहिँ पैसा तिर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले पर हेडलाई चाहिँ 500 रुपियाँ, 400 रुपियाँ, 600 रुपियाँ गरेर राखेको हुन्छ पर डेको। त्यसमा तपाईँलाई भोजनदेखि लिएर सबै कुरो व्यवस्था हुन्छ होइन। अब भनेको त्यो कुनै ठुलो चार्ज दिन रहन पनि भने बिहान खानादेखि लिएर नास्तादेखि लिएर सबै कुरो पाउनुहुन्छ तपाईँले। र अगर कसैले चाहिँ मलाई चाहिँ अलि लग्जरियस रुम चाहियो, राम्रो रुममा बस्छु भनेपछि त्यो रुमको 1000 रुपियाँ
होला। अरू ठाउँ 3000 4000 एउटा रुमको लिन्छ भने हामीले 1000 रुपियाँ 1500 रुपियाँ 1200 हेरिहेरिकन हुन्छ, जुन रुमको जस्तो छ रहन सहन भयो त्यस्तो गरेर दिएको हुन्छ। त्यसमा आएर चाहिँ तपाईँले आफैले त्यो ध्यान गर्न सक्नुहुन्छ, साधना गर्न सक्नुहुन्छ। कुनै यो यस्तो छैन, कुनै भिड यस्तो कुनै दबावपूर्ण छैन। यहाँ आउने बित्तिकै मुक्त गर्न ल्याएर आएको ठाउँ हो। यहाँ त सबभन्दा पहिले तपाईँ ध्यान र प्रेम पाउनुहुन्छ। तपाईँहरू दुईजना आउनुभयो यहाँ, तपाईँले आउने बित्तिकै कुन चाहिँ इन्ट्री गराइयो त, जो कि गेटमै छ नि। प्रेम भनेको के छ, तपाईँ भित्र आउनुभयो नि, यही ठुलो कुरा हो। अब तपाईँ भित्र आउनुभयो, तपाईँसँग लेनदेन भयो कुराको, तपाईँ ध्यानमा बस्नु, हामी ध्यानमा बस्यौँ। अब यहाँको जुन रुल्स तपाईँले त गरिहाल्नु नि त्यसको। त्यसले गर्दा एकदमै ओपन छ, आउनुहोस्, वेलकम। एउटै कुरो याद गर्नुहोस्, अगर ध्यान साधनामा जानु भएन, स्वयंको बारेमा अध्ययन गर्नु भएन, स्वयंलाई अगर खोज्नु भएन भने यो जीवनले तपाईँलाई कहिले सुख दिँदैन। एउटा कुरा याद, कसैले सुख पाएन। धेरै व्यक्तिहरूलाई जस्तो अब जस्तो ओसोमा अब अट्र्याक्सन अलि युथहरूको पनि बढी देखिन्छ होइन। फेरि धेरै अब नयाँ जुन्न चाहेको मान्छेहरूलाई अब ध्यानमा जाने बित्तिकै चुप्पा लाएर बस्नुपर्ने हो कि त्यहाँ गएर चुप्पा लाएर बस्नुपर्ने हो कि कोही नबोल्ने हो कि भन्ने पनि त्यस्तो खालको पनि कुरा आउँदो रहेछ यसको बारेमा। अहिले मैले भनिनँ, चुप्प लागेर बस्ने भनेको ध्यान, बोल्ने भनेको प्रेम। जब ध्यान प्रेम दुइटै चल्दैछ भने केही व्यक्ति बोलिराखेकै हुन्छन् तपाईँसँग, केही व्यक्ति नबोलेर चुपचाप बसेको हुन्छ। सबैले बोल्नुपर्ने जरुरत पनि पर्दैन, किनभने तपाईँलाई आउँदाखेरि वेलकम सेन्टरमा तपाईँलाई बोलेकै हुन्छ, खाना खाने ठाउँमा बोलेकै हुन्छ, अरू मित्र बसेको बेलामा हामी एक दुईजनासँग सेयर गरेकै हुन्छौँ। तर केही व्यक्तिहरू नबोलेर ध्यानमा गएको हुन्छ, उहाँले त्यो भित्रबाट उसले चाहिँ तपाईँसँग चाहिँ रिलेसन जोडिरहेको हुन्छ। ऊ नबोल्दाखेरि पनि तपाईँ र उसको भित्र चाहिँ जोड चाहिँ भइरहेको छ, प्रेम भइरहेको हुन्छ। उसले तपाईँले स्वीकृति स्वीकारिरहेको हुन्छ। त्यसले गर्दा एउटा कुरो के बुझ्नु पऱ्यो, नयाँ युथहरू आउँदाखेरि यहाँ आउँछन्, नयाँ व्यक्तिहरू पनि आउँछन्, उनीहरू यहाँ आएर ध्यान गरेर जान्छन्, छक्क पर्छ उनीहरू। नयाँ भनेर नयाँ हुँदो रहन्छ कोही पनि। जो मान्छेले केही जानेको छ त्यो जान्दा त्यो सबभन्दा धेरै गहिरो साधनामा जाँदो रहेछ। उसलाई थाहा छैन नि, उसको मन चलेको छैन, अपरिचित छ ऊ। एकछिनको लागि उसको मन रोकेको हुन्छ, जे दिदी विधि भन्यो जे भन्यो उसले मजाले सक्सेस गरेको हुन्छ, उसले धेरै लाभ लिएर गएको हुन्छ। त्यसले गर्दा यहाँ नयाँ पुरानो भन्ने छैन, प्रत्येक व्यक्ति नयाँ नै छौँ र प्रत्येक व्यक्ति पुरानो छौँ। किनभने अब बुद्ध पुरुषको कुरा सुन्ने हो भने प्रत्येक व्यक्ति कई जन्मको यात्रा लिएर आएको छ होइन। र यहाँ हामीले जुन कुरो नयाँ तबसम्म जबसम्म स्वयंसँग परिचित हुने तबसम्म नयाँ त हो नि। परिचय नै छैन भनेपछि त तपाईँले हर कुरो त नयाँ पनि त छ नि यसमा, हो कि होइन। र अर्को कुरा, प्रकृति कहिले पनि बासी हुँदैन भन्नुहुन्छ भगवान्। प्रत्येक दिन नयाँपन छ, हो कि होइन। जीवनै जीवन छ यहाँ भनेपछि हाम्रो के देख्यो भने नयाँ र पुरानो होइन, पहिले त तपाईँले सुरुवात चाहिँ गर्नु पऱ्यो, जहाँबाट गर्नुहोस्। वेलकम छ, आउनुहोस्, जसलाई आउनु मन लाग्छ आउनुहोस्। हामीले बसेको छौँ, सिकाउँछौँ तपाईँहरूलाई। तपाईँहरूसँग हामीले चाहिँ के गरी तपाईँ सिक्न सक्नुहुन्छ, प्रेमपूर्ण कुरा गरेर कि तपाईँको केही समस्याहरू छन् कि तपाईँसँगको हामीहरू चाहिँ लेनदेन के छ, तपाईँको के सोच्दै हुनुहुन्छ, सोचमा के परिवर्तन ल्याउनु पर्ने छ, बसेर टक गर्न सकिन्छ। फेरि